नेतृत्व भनेको जसले निर्देशन गर्ने काम गर्दछ। एक्जाम्पल, मान लिनुस् कुनै म्याच हुँदैछ, त्यसमा एउटा रेफ्री हुन्छ, उसको निर्देशनमा कार्य हुन्छ, उसले जे भन्छ त्यही हुन्छ, उसले भन्छ स्टार्ट, त्यसपछि म्याच स्टार्ट हुन्छ। एउटा धेरै सजिलो उदाहरण यस प्रकार रहेको छ। कुनै पनि राज्यमा सेनापति हुन्छ, सेनापतिको आदेशमा सेनाहरू कार्य गर्दछन्, लिडर भयो र त्यसका सेनाहरू के भए अनुयायी भए, त्यसलाई मान्ने व्यक्ति भए, यसरी यो रहेको हुन्छ लिडर र अनुयायी। र लिडरले मोटिभेसन दिने कार्य पनि गर्दछ। अब यसको डेफिनेसन रहेको हुन्छ व्यवसायमा लक्ष्य प्राप्तिको लागि निर्देशित गर्ने, मार्गदर्शित गर्ने र उत्साहित गर्ने प्रक्रियालाई लिडरसिप भनिन्छ। यसको सटीक परिभाषा हुन्छ पूर्व निर्धारित लक्ष्य प्राप्त गर्नका लागि अरूहरूलाई प्रभाव पार्ने कला नै नेतृत्व हो। अब आउँछ क्यारेक्टरिस्टिक्स अफ लिडरसिप, नेतृत्वका विशेषताहरू। नम्बर वन, अन्तर्व्यक्तिक प्रभाव, इन्टरपर्सनल इन्फ्लुएन्स। इन्टरपर्सनल इन्फ्लुएन्सरको रूपमा कार्य गरेको हुन्छ, अर्थात् एउटा नेताले आफ्नो सहयोगीहरूको व्यवहार र गतिविधिलाई शक्ति, प्रेरणा, पुरस्कार, उत्प्रेरणा दिने कार्य गर्दछ। नम्बर टू, नेता र अनुयायी, लिडर्स एन्ड फलोअर्स। जुन व्यक्ति कमान सम्हाल्छ त्यसलाई नेता भनिन्छ र नेताको आर्डरमा काम गर्नेलाई अनुयायी भनिन्छ। जस्तै सेनापति नेता भए र सेनाहरू अनुयायी भए, दुवै बीच पारस्परिक र घनिष्ठ सम्बन्ध हुनु पर्दछ। नम्बर थ्री, साझा लक्ष्य, कॉमन गोल्स। नेतृत्वको ध्यान साझा लक्ष्य प्राप्तितर्फ केन्द्रित हुन्छ। नम्बर फोर, निरन्तर प्रक्रिया, कन्टिन्युअस एक्सरसाइज। नेतृत्व एक दिन गर्ने, अर्को दिन नेतृत्व नगर्ने हो भने काम हुन्छ हुँदैन नि, त्यही भएर यो निरन्तर प्रक्रिया हो। नम्बर फाइभ, परिस्थिति अनुकूल, जुनसुकै परिस्थितिमा कठिन या सरल एउटा नेताले नेतृत्व गरिराख्नु पर्छ लक्ष्यमा पुग्नको लागि। नम्बर सिक्स, शक्तिमा निर्भर, रेस्ट अन पावर। एउटा हुन्छ पोस्ट पावर, पदीय पावर, एउटा हुन्छ सेल्फ पावर, पद जुनसुकै होस् एउटा नेतामा सेल्फ पावर हुनुपर्छ, स्वयं निर्णय लिने क्षमता, निर्देशन दिने क्षमता हुनु पर्दछ। नम्बर सेभेन, प्रेरणा, उत्प्रेरणा र सञ्चारको मिश्रण। नेताले आफ्नो सहयोगीलाई प्रेरित गर्ने उपाय अपनाउनु पर्दछ। व्यवस्थापक र सहयोगी बीच स्वतन्त्रता र पूर्ण सूचनाको प्रवाह हुनु पर्दछ। अब आउँछ नेतृत्वका कार्यहरू, फङ्सन अफ लिडरसिप। लिडरसिपको कार्यहरू के हुन्? नम्बर वान, लक्ष्य निर्धारण, नेताको काम हुन्छ लक्ष्य निर्धारण गर्ने। नम्बर टू, साङ्गठनिक गतिविधिहरूको समन्वय। सङ्गठनमा जति कार्यको गतिविधि हुन्छ त्यसलाई सम्हाल्ने, कोअर्डिनेट गर्ने कार्य गरेको हुन्छ एउटा लिडरले। नम्बर थ्री, संस्थाको प्रतिनिधित्व। प्रतिनिधित्व भनेको अगुवाई गर्ने कार्य, संस्थामा नेतृत्व अगुवाई गर्ने कार्य गरेको हुन्छ। नम्बर फोर, उद्देश्यहरूको बीच एकीकरण। लिडरसिपले महसुस गराउँछ यदि संस्थाको लक्ष्य पूर्ति हुन्छ, संस्थाको हरेक कर्मचारीको लक्ष्य पूर्ति हुन्छ, यसरी उद्देश्यहरू बीच एकीकरणको कार्य गरेको हुन्छ लिडरले। नम्बर फाइभ, कर्मचारीलाई निर्देशित र उत्प्रेरित गर्नु। कर्मचारीहरूलाई कुन दिशामा कार्य गर्ने हो त्यसको लागि निर्देशन दिने कार्य गर्दछ र उनीहरूको आत्मबल बढाउने पनि काम दिने गर्दछ। उद्देश्य प्राप्तिको लागि सुरुदेखि लास्ट चरणसम्म धेरै गतिविधिहरू हुने गर्दछ र यसरी कर्मचारीहरूको क्षमता अनुसार उनीहरूको कामको जिम्मा लगाउने काम गरिन्छ। नम्बर सेभेन, सामूहिक कार्यमा प्रोत्साहन। प्रोत्साहन भनेको इन्करेज, आत्मबल बढाउने कार्य गरेको हुन्छ एउटा नेताले, एउटा लिडरले। नम्बर एट, सञ्चार, कम्युनिकेसन।
अप्पर म्यानेजरले लोयरलाई कोअर्डिनेट गर्छ र लोयरले अरू लोयरलाई कोअर्डिनेट गरेको हुन्छ। यसरी उनीहरू बीच कम्युनिकेसन पनि बिल्ड भएको हुन्छ। नम्बर 9, पहल गर्नु। बदिल्दो परिस्थिति र समय अनुसार र वातावरण अनुसार ढाँचा र प्रक्रिया र काम शैली के हुन्छ परिवर्तन भइरहेको हुन्छ। त्यसै अनुरूप एउटा सफल नेताले आवश्यकता अनुसार पनि आफूमा पनि परिवर्तन गरिराख्नु पर्छ। यसरी पहल गर्नु पर्दछ। नम्बर 10, नियन्त्रण र सुपरिवेषण। एउटा नेताले आफ्नो संगठन सुधारको लागि नियन्त्रण र काम गर्ने जिम्मा लगाउनु पर्दछ र गल्ती के गरेको छ त्यसलाई सुधार्नको लागि कदम चाल्नु पर्दछ। हेरा है, अब आउँछ लिडरसिप स्टाइल, नेतृत्व शैली। लिडरसिप स्टाइल भनेको कुन कुन तरिकाले लिडरसिप गर्ने गरिन्छ, एउटा नेताको शक्ति र अधिकार कुन कुन तरिकाले उसले आफ्नो शक्ति र अधिकारको प्रयोग गर्दछ। अब हेर्नुहोस्, यहाँ 3 तरिका दिएको छ। नम्बर 1, तानाशाही नेतृत्व शैली, एटोक्रेटिक लिडरसिप पहिलो हो। अब यसको बारेमा अलिकति बुझौँ। तानाशाही शब्दबाट नै क्लियर हुन्छ, मनमानी कसैको सुझाव सल्लाह बिना निर्णय लिने शैली हो। हिटलर जस्तै यस शैली व्यवस्थापकले सबै अधिकारको उपयोग गर्दछ, साथै संगठनको सबै जिम्मेदारी पनि वाहन गर्दछ र असक्षम तथा अनुशासनहीन कर्मचारीलाई दण्ड दिने निर्णय समेत व्यवस्थापक आफै लिन्छ। तानाशाही शैलीमा सञ्चार प्रणाली एकतर्फी हुन्छ। तानाशाही नेतृत्व शैलीका फाइदाहरू के हुन्? नम्बर 1, बलियो उत्प्रेरणा प्रदान। यसमा चाहिँ लिडर एउटा भएकोले यसले आफ्नो शक्तिको सख्त प्रयोग गर्दछ, यसरी बलियो उत्प्रेरणा प्रदान हुन्छ। नम्बर 2, छिटो निर्णय। एउटा मात्र व्यक्ति निर्णयकर्ता भएकोले गर्दा कुनै प्रकारको आनाकानी हुँदैन, यसरी छिटो निर्णय हुन जान्छ। नम्बर 3, छिटो कार्यान्वयन र यसरी इम्प्लिमेन्टेसन पनि छिटो हुन्छ। नम्बर 4, सख्त अनुशासन, स्ट्रिक्ट रुल र रेगुलेसन र एउटा लिडर भएकोले गर्दा अनुशासन डिसिप्लिन पनि सख्त हुन्छ। एटोक्रेटिक लिडरसिप पछि अब आउँछ डेमोक्रेटिक लिडरसिप, प्रजातान्त्रिक नेतृत्व शैली। यसलाई समूहगत नेतृत्व शैली पनि भनिन्छ, किनभने अप्पर म्यानेजमेन्टदेखि लोयर म्यानेजमेन्टको सहभागितामा लिने यो निर्देशन शैली हो। यसलाई दोहोरो सञ्चार प्रणाली पनि भनिन्छ। यसमा कर्मचारीहरूको प्रोत्साहन बढाउनको लागि पुरस्कार र अन्य सुविधाको पनि व्यवस्था गरिएको हुन्छ। प्रजातान्त्रिक लिडरसिप चाहिँ कुनै तनाव र तानाशाहीको रूपमा नेतृत्व शैली होइन, यो एउटा स्वतन्त्र लिडरसिप हो र यही भएर यसको फाइदा पनि के हुन सक्छ, एडभान्टेज अफ डेमोक्रेटिक लिडरसिप के हुन सक्छ। नम्बर 1, राम्रो निर्णय, बेटर डिसिजन निस्केर आउँछ यो स्वतन्त्र भएकोले। नम्बर 2, कर्मचारीहरूको राम्रो सन्तुष्टि हुन्छ, कर्मचारी सेटिस्फाइड पनि राम्रो तरिकाले हुन्छ उनीहरूको निर्देशन र सञ्चार शैलीबाट। नम्बर 3, उत्पादकतामा वृद्धि प्रोत्साहन दिने भएकोले यो शैली प्रोत्साहन बढिदिन्छ, त्यही भएर उत्पादकतामा पनि वृद्धि हुन्छ। नम्बर 4, आपसी सहकार्यको प्रावधान हुन्छ, प्रमोट अफ म्युचुअल कर्पोरेसन। तेस्रो रहेको छ स्वतन्त्र शैली, फ्री रेन लिडरसिप। यसमा के हुन्छ, कुनै पनि नेताले अधिकार र शक्ति राख्दैन। यसमा के गरिन्छ कि सदस्यहरूको एउटा समूह बनाइन्छ, सानो सानो समूह बनाइन्छ, 3-4 जनाको ग्रुप बनाइन्छ र त्यसमा सबै ग्रुपले आफूलाई कोअर्डिनेट गर्ने गरी उनीहरूले लिडरसिप गर्ने कार्य गरेको हुन्छ, त्यसलाई भनिन्छ स्वतन्त्र शैली। अब आउँछ क्वालिटिज अफ गुड लिडरसिप, कुशल नेतृत्वका गुणहरू। यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो, एउटा नेतामा के क्वालिटिज हुनुपर्छ, के गुण हुनुपर्दछ। यो 2 प्रकारको रहेको छ, एउटा हो पर्सनल क्वालिटिज, व्यक्तिगत गुण, र एउटा हो म्यानेजरियल क्वालिटिज, व्यवस्थापकीय गुणहरू। पहिला हामी जानौँ पर्सनल क्वालिटिज के हुनुपर्दछ। नम्बर 1, शारीरिक स्वस्थता, शारीरिक हृष्टपुष्ट र एट्रेक्टिभ भएको व्यक्तिको कुरा चाहिँ सबैले मान्छन् र यी अवस्थामा मात्र एउटा लिडरसिप त्यसलाई भन्न सकिन्छ, यानि कि शारीरिक स्वस्थता हुनुपर्दछ। नम्बर 2, आत्मविश्वास, सेल्फ कन्फिडेन्स, एउटा व्यक्ति चाहिँ कन्फिडेन्स हुनुपर्छ, आफ्नो कुरामा चाहिँ सबल हुनुपर्दछ, त्यसपछि
मात्र एउटा कुशल नेता त्यसलाई भन्न सकिन्छ। नम्बर 3 बुद्धि इन्टेलिजेन्स, एउटा बुद्धिमान आफूले निर्णय लिन सक्ने र अरूलाई सम्झाउन सक्ने सही मार्ग देखाउन सक्ने एउटा नेता हुनुपर्दछ, अर्थात बुद्धि इन्टेलिजेन्स हुनुपर्दछ। नम्बर 4 कल्पना शक्ति तथा दूरदृष्टि, भिजन एन्ड फोरसाइट के हुनुपर्छ एउटा नेतामा, उसले भविष्यमा के हुन सक्छ त्यसको घटनाको पहिलेदेखि कल्पना उसँग हुनुपर्दछ, यसरी कल्पना र दूरदृष्टि पनि उसमा हुनुपर्दछ। नम्बर 5 उत्तरदायित्वको भावना, सेन्स अफ रिस्पोन्सिबिलिटी, यो चाहिँ जान्नुपर्छ। उत्तरदायित्वले मान्छेलाई ठुलो बनाउँछ, एउटा नेता बनाउँछ, उत्तरदायित्वले उसलाई एक स्टेप अगाडि बढाउँछ, यसरी उत्तरदायित्व वाहन हुने शक्ति हुनुपर्छ एउटा लिडरमा। नम्बर 6 मानवीय चरित्र, ह्युमन क्यारेक्टर, यसले वफादार इमान्दार अनुशासित हुनुपर्दछ, क्यारेक्टरलेस हुनु भएन एउटा कुशल नेताले। आशावादी दृष्टिकोण, आशावादी दृष्टिकोण भनेको कुनै पनि कुरा उसलाई कठिन हुनु भएन, त्यसमा कुन समस्या कुन अवस्थामा जुनसुकै अवस्थामा उसले पहल गर्न गुण हुनुपर्दछ। मरुस्थलमा उसले फुल र वृक्ष रोप्ने क्षमता हुनुपर्दछ। कुनै पनि कुरा जटिल छैन आसान छ भन्ने कुरा आशावादी दृष्टिकोण हो। नम्बर 8 लचिलो मनोवृत्ति, फ्लेक्सिबल एटिट्युड, वातावरण चाहिँ सधैँभरि परिवर्तन भइरहेको हुन्छ, यसरी परिवर्तनशील वातावरणमा परिवर्तनशील लचकदार दृष्टिकोण हुनुपर्दछ। सफल नेता परिवर्तन वातावरण अनुकूल संयोजन गर्नुपर्दछ। अब आउँछ म्यानेजरियल क्वालिटिज, व्यवस्थापकीय गुणहरू के हुन्। नम्बर 1 प्राविधिक ज्ञान, टेक्निकल नलेज हुनुपर्छ उसमा। सफल व्यवस्थापक सङ्गठनमा हुने सबै कार्यको प्राविधिक ज्ञान हुनुपर्दछ। नम्बर 2 आवेगात्मक स्थिरता, मोडरेट स्टेट अफ माइन्ड, कुनै पनि निर्णय लिँदा जल्दबाजी गर्नु हुँदैन, त्यसलाई पेसेन्सले धैर्यले त्यसलाई निर्णय लिनुपर्दछ। जल्दबाजीले कुनै पनि काम बिगार्न सक्छ, निर्णय बिगार्न सक्छ, तर पेसेन्सले सही सिप र सही ज्ञान दिन सक्ने क्षमता हुन्छ, यसरी पेसेन्स हुनुपर्छ। माइन्डलाई कन्ट्रोल गर्ने क्षमता हुनुपर्छ एउटा लिडरमा। नम्बर 3 सङ्गठन गर्ने क्षमता, अर्गनाइजिङ एबिलिटी, व्यवस्थापकले विभिन्न विभाग र कर्मचारीहरूलाई कार्य विभाजन र जिम्मेदारी तोक्नु पर्दछ। नम्बर 4 उत्प्रेरणा र सञ्चार गर्ने क्षमता, लिडरमा चाहिँ उत्प्रेरणा दिने क्षमता हुनुपर्छ र सही सञ्चार दिने क्षमता हुनुपर्छ। नम्बर 5 मानव सम्बन्ध ज्ञाता, ह्युमन रिलेसन कसरी बनाउने, ह्युमनसँग कसरी मिलेर रहने र उनीहरूलाई कसरी फाइदा दिन सक्ने क्षमता एउटा लिडरमा हुनुपर्दछ। नम्बर 6 फैसला गर्ने क्षमता, एबिलिटी टु जजमेन्ट, के सही छ के गलत छ त्यसको फैसला गर्ने क्षमता पनि एउटा लिडरमा हुनुपर्छ। नम्बर 7 मनोविज्ञान ज्ञान, सफल नेता मनोविज्ञान विज्ञ हुनुपर्दछ, उसले सबै सहायकहरूलाई मनोविज्ञान थाहा पाउनुपर्दछ। व्यवस्थापकले निर्णय गर्दा आफू सहायक भएको महसुस गरेर निर्णय लिनु गर्नुपर्दछ, सहायकहरूको मनोभावना बुझेर काम गर्नुपर्दछ। अब आउँछ मिनिङ अफ ग्रुप एन्ड इट्स फर्मेसन, समूहको अर्थ र यसको निर्माण। अब हेर्नुहोस् समूह त हामीलाई व्यवहारिक रूपमा थाहै छ, समूह के हो र यो कसरी निर्माण हुन्छ। हेर्नुहोस् यसको परिभाषा, समूह भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र अन्तर्क्रिया गर्ने व्यक्तिहरूको समूह हो, जसको साझा उद्देश्य र पहिचान हुन्छ त्यसलाई समूह भनिन्छ। अब हेर्नुहोस् समूहका विशेषताहरू के हो, क्यारेक्टरिस्टिक्स अफ ग्रुप, ग्रुपको विशेषता के हुन सक्छ। नम्बर 1 मानिसको समूह, अब ग्रुपमा मानिसैको समूह हुन्छ, मानिसहरूको जमात बिना समूह बन्दैन, समूह निर्माण का लागि कम्तीमा दुई व्यक्तिहरूको आवश्यकता पर्दछ। नम्बर 2 अन्तर्क्रिया इन्टरेक्सन्स, अन्तर्क्रिया बिना समूह गतिहीन हुन्छ, तसर्थ समूहका सबै सदस्यहरूको अन्तर्क्रिया हुनुपर्दछ। नम्बर 3 साझा उद्देश्य, समूह साझा उद्देश्य प्राप्तिको लागि बनाइन्छ, सामूहिक पहिचान, उनीहरूको अलगै एउटा सामूहिक पहिचान हुन्छ, समूहको नेता, त्यसमा एउटा समूहको नेता पनि सिलेक्ट गरिन्छ, के हुन्छ त्यसबाट प्रतिष्ठा हुन्छ र मान्यता पनि कुनै पनि कार्य गर्ने मिल्दछ। अब आउँछ रिजन्स फर जोइनिङ ग्रुप्स, समूहमा सम्मिलित हुने कारण, किन हामीले समूह बनाउनु पर्दछ। नम्बर 1 सुरक्षा, समूहबाट के हुन्छ सुरक्षा प्रदान हुन्छ, सुरक्षा कसरी प्रदान हुन्छ, जब दुईभन्दा बढी व्यक्ति हुन्छन् त त्यसमा सुरक्षा बढी हुन्छ। नम्बर 2 प्रतिष्ठा स्टेटस, समूहमा आबद्ध हुँदा अरूहरूले महत्त्व दिन्छन्, किनकि समूहका सदस्यहरू छुट्टै पहिचान र प्रतिष्ठा हुन्छ। नम्बर 3 आत्मसम्मान, समूहहरूले
मानिसलाई आत्मसम्मान दिलाउँछ। नम्बर फोर सम्बन्ध समूहले के हुन्छ सम्बन्ध कायम गर्दछ। नम्बर फाइव शक्ति एउटा शक्ति र सबल पक्षको रूपमा उभरेर आउँछ बाहिर निस्कन्छ। शक्ति धेरै हुन्छ एउटा समूहहरूमा। नम्बर सिक्स लक्ष्य प्राप्ति पनि सजिलै हुन्छ र राम्रोसँग हुन्छ। अब आउँछ स्टेज अफ ग्रुप फर्मेसन एन्ड डेभलपमेन्ट समूहका विकास र चरणहरू। समूह कसरी विकास हुन्छ र यसको चरणहरू के हुन्, एउटा समूह कसरी बन्छ, मैले एउटा इक्जाम्पलले बताउँछु। आकृति चरण, पहिलो चरण हो आकृति चरण। तपाईँहरूले कुनै पनि सङ्गठनमा या कुनै स्कुलमा टिचिङ गर्नुभएको छ भने तपाईँ जब फर्स्ट दिन त्यो स्कुलमा जानुहुन्छ भने त्यो स्टाफहरूसित तपाईँ इन्ट्रोडक्सन गर्नुहुन्छ आफ्नो, होइन, अन्तर्क्रिया गर्नुहुन्छ, मिल्नुहुन्छ। यो पहिलो स्टेजलाई यसरी आकृति चरण भनिन्छ। त्यसमा सबै कुरा रुल रेगुलेसन जान्ने तपाईँको उत्सुकता हुन्छ। एउटा सङ्गठनमा एउटा व्यवसायमा सबैले यसरी उत्सुकता जगाउँछन् र इन्ट्रोडक्सन हुन्छ पहिलो आकृति चरणमा। यसरी उनीहरूको इन्ट्रोडक्सन भइसकेपछि आकृति चरण के हुन्छ पुरा हुन्छ। तब दोस्रो स्टेजमा तपाईँ प्रवेश गर्नुहुन्छ जसलाई भनिन्छ द्वन्द्व चरण, स्टोर्मिङ स्टेज। दोस्रो स्टेज हो द्वन्द्व चरण। यो चरणमा के हुन्छ, सदस्यहरू बिच मनमुटाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, तपाईँ बलियो मा बलियो भन्ने एउटा धारणा हुन्छ। लिडर जो हुन्छ, जस्तै कि ठुलो सदस्यहरू बिच मनमुटाव हुन्छ। यसरी यो स्टेज चाहिँ चुनौतीपूर्ण हुन्छ। यो सकेपछि तेस्रो चरणमा प्रवेश हुन्छ जसलाई मान्यता चरण भनिन्छ, नॉर्मिंग स्टेज। यस चरणमा अन्तर्क्रिया एकीकरण पनि भनिन्छ। यस चरणमा सबै चाहिँ यो एकीकरण र सदस्यहरू एक आपसमा राम्रो सम्बन्ध स्थापना हुन जान्छ। समूह शक्तिशाली हुन थाल्छ र उनीहरूको मेलमिलाप हुन्छ। सबै स्टाफहरू बिच के हुन्छ, मेलमिलाप हुन्छ यो चरणमा। यो चरण पुरा भइसकेपछि अब आउँछ कार्य सम्पादन चरण। यो चरणमा सबै स्टाफ जो है लिडर होस् सबै एउटा रेसमा निस्किहाल्छ। कार्यलाई शक्तिशाली तौरले सम्पन्न गर्ने उत्सुकता हुन्छ यो चरण। यसरी एउटा चाहिँ ग्रुपको फर्मेसन हुने गर्दछ। अब आउँछ टाइप्स अफ ग्रुप, समूहका प्रकारहरू। कति प्रकारको समूह हुने गर्दछ। नम्बर वान फर्मल ग्रुप, औपचारिक समूह। यो चाहिँ क्षमता र प्रतिभाको आधारमा छनौट गरिएको हुन्छ। यसमा पनि दुई टाइप छ। एउटा हो कमान्ड ग्रुप, आदेश समूह, जसमा विभागीय व्यवस्थापनको नियन्त्रणको दायरामा काम हुन्छ। नम्बर टू कार्य समूह, टास्क ग्रुप, जसले कार्यलाई सम्पन्न गर्दछ। अब आउँछ दोस्रो टाइप्स, इनफर्मल ग्रुप, अनौपचारिक समूह। यो पनि दुई प्रकारको हुन्छ। नम्बर वान हित समूह, यसमा के हुन्छ कि कर्मचारीहरूको साझा हितमा वृद्धि गर्ने कार्यमा आबद्ध हुन्छ। जस्तै विदा, खाजाघर, खेलकुदको व्यवस्था, पुस्तकालय, क्षमता बढाउने काम, ज्याला बढाउने काममा यो समूह बाढिएको हुन्छ, जसलाई हित समूह भनिन्छ। नम्बर टू मित्रता समूह, मित्रता समूह कर्मचारीहरूले सामाजिक आवश्यकता पूरा गर्ने निर्माण गर्दछ। अब आउँछ टिम म्यानेजमेन्ट, टोली व्यवस्थापन। टोली व्यवस्थापनलाई बुझ्न हामी समूह र टोलीको डिफरेन्सलाई जानु, डिफरेन्स बिट्विन ग्रुप एन्ड टिम। अब हेर्नु समूह र टोली। समूह के हो, समूह मजबुत स्पष्ट केन्द्रित नेतृत्व हो र टिम चाहिँ विभाजित नेतृत्व उद्देश्यमा कार्य गर्दछ। समूह व्यक्तिगत जिम्मेदारीमा कार्य गर्दछ भने टोली चाहिँ व्यक्तिगत र सामूहिक जिम्मेदारीमा कार्य गर्दछ। समूह चाहिँ समूहको उद्देश्य सङ्गठनको उद्देश्य वृहत उद्देश्यसँग समान हुन्छ। टोलीको उद्देश्य विशिष्ट हुन्छ र टोली आफैले पुरा गर्दछ। समूह चाहिँ प्रभावकारी बैठक गर्दछ तर टोली चाहिँ खुला विचार परामर्श गर्दछ र सक्रिय समस्या समाधान बैठकले गर्दछ। समूह चाहिँ व्यक्तिगत कार्य उपलब्धिमा कार्य गर्दछ, टोली चाहिँ सामूहिक कार्य उपलब्धिमा कार्य गर्दछ। यसरी यो सबै बिच डिफरेन्स थियो। अब टोलीको प्रकार आउँछ, टोलीको कति प्रकार हुन्छ, टाइप्स अफ क्लासिफिकेसन अफ टिम। टोलीका प्रकार, समस्या समाधान टोली हुन्छ, स्वयं व्यक्ति व्यवस्थित टोली हुन्छ। नम्बर थ्री क्रास कार्यात्मक टोली, यसमा चाहिँ सृजनाशीलता, यो टोलीमा सृजनाशीलता समस्या समाधान गर्ने क्षमता रहेको हुन्छ। नम्बर फोर पारोक्ष
काल्पनिक टोली परोक्ष काल्पनिक टोली चाहे इंग्लिश में इसलिए भर्चुअल टीम भनिन्छ जुन कि आधुनिकतालाई प्रयोग गरेर इमेल च्याट भिडियोलाई प्रयोग गरेर कार्यलाई सबल बनाउँछ। अब आउँछ द्वन्द कन्फ्लिक्ट जहाँ धेरै मान्छे एकै ठाउँमा कार्य गर्दछन् त्यहाँ द्वन्द हुन सक्छ फरक विचार हुन सक्छ र यसरी झगडा हुन सक्छ त्यसलाई कन्फ्लिक्ट भनिन्छ। विभिन्न व्यक्ति र समूहहरू बीच हुने विरोध र फरक विचारलाई द्वन्द भनिन्छ। अब हेर्नुहोस् द्वन्द चाहिँ पौराणिक विचारमा ट्रेडिसनल भ्यूमा यसलाई कसरी हेरिन्छ द्वन्दलाई हेर्नुहोस् यो विचारधारा घातक हुन्छ यसलाई हटाउनु पर्दछ। द्वन्द नकारात्मक रूपले हेरिन्छ पौराणिक विचारमा यो चाहिँ अनियन्त्रित उत्तेजित क्षति अविवेक र हमलासँग सम्बन्धित हुन्छ पौराणिक विचारले यो कुरा भन्छ। तर मानव सम्बन्ध विचारधारा ह्युमन रिलेसन भ्यू के भन्छ यो विचारधाराले भन्छ यसलाई हटाउन सक्दैन तसर्थ यसलाई स्वीकार गर्नुपर्छ। संगठनमा विभिन्न मूल्य मान्यता उद्देश्य अनुभूति भएका मानिसहरू सम्मिलित हुने हुनाले द्वन्द स्वतः रूपमा सिर्जना हुन्छ तसर्थ द्वन्द हटाउनु र रोक्नु पर्दैन। कुनै अवस्थामा यसले नवपरिवर्तनात्मक समाधान दिन सक्छ। अब आधुनिक विचारधाराले के भन्छ मोडर्न भ्यूले के भन्छ आधुनिक विचारधारा अनुसार द्वन्द हटाउन नसक्ने मात्र नभई उपयोगी पनि हुन्छ यसलाई संगठनमा लामो समयसम्म शान्ति समान्जा सहयोगको वातावरण कायम रहेमा संगठनात्मक कुनै किसिमको परिवर्तन आउँदैन तसर्थ व्यवस्थापनलाई सक्षम र सृजनशील बनाउने केही मात्रामा द्वन्द आवश्यकता पर्दछ। अब हेर्न सक्नुहुन्छ टाइप्स अफ कन्फ्लिक्ट द्वन्दका पनि प्रकार हुन्छ। व्यक्तिभित्र द्वन्द एउटा पर्सनल व्यक्ति व्यक्तिमा हुने अविचार असमझदारी हुन सक्छ। अन्तर व्यक्तिक द्वन्द एक अर्का बीच अलग अलग व्यक्ति बीच हुन सक्ने द्वन्द अन्तर समूह बीच हुन सक्ने द्वन्द पनि हुन सक्छ। अन्तर संगठनात्मक द्वन्द एउटा संगठन र अर्को संगठन बीच पनि हुन सक्ने द्वन्द हुन सक्छ। यसरी यो थियो टाइप्स अफ कन्फ्लिक्ट। अब आउँछ म्यानेजिङ कन्फ्लिक्ट्स इन अर्गनाइजेसन्स संगठनमा द्वन्दलाई कसरी व्यवस्थापन गर्न सकिन्छ द्वन्दलाई कसरी कम गर्न सकिन्छ। अब यहाँ तीन कन्फ्लिक्टलाई बन्द गर्ने अवस्था दिएको छ द्वन्द उत्तेजना द्वन्द रोकथाम र द्वन्द समाधान स्टिमुलेटिङ कन्फ्लिक्ट्स प्रिभेन्टिङ कन्फ्लिक्ट्स